जय मसी। आज हामी एउटा यस्तो कथामा डुब्नेछौँ जुन एकदमै पुरानो भए पनि एकदमै शक्तिशाली छ। यो कथा हो निराशाको, घरभित्रको लडाईँको र एउटा यस्तो भेटको जसले सबै कुरा उल्टाइदिन्छ। सो के हुन्छ जब हामीले बनाएको एकदमै राम्रो प्लान पुरै उल्टो पर्छ? यही प्रश्नले नै आजको हाम्रो कथाको सार बताउँछ, होइन त? कहिलेकाहीँ हामीलाई जुन कुरा समाधान जस्तो लाग्छ त्यही नै सबैभन्दा ठूलो समस्या बनिदिन्छ। यो कथा पुरानो होला, तर यो अनुभव, यो त हामी सबैको जीवनमा कतै न कतै मेल खान्छ। अब कथाको सुरुवात गरौँ अब्राम र साराईबाट। उनीहरूको एउटा ठूलो गहिरो समस्या थियो। उनीहरूको कुनै सन्तान थिएन। अब सोच्नुहोस् त, त्यो जमानामा सन्तान हुनु भनेको आफ्नो भविष्य हुनु हो, आफ्नो विरासत हुनु हो, र उनीहरूसँग त्यही कुरा थिएन। बाइबलले यो अवस्था कति गम्भीर थियो भनेर प्रष्टै बताउँछ। कनान देशमा आएको पनि 1 दशक भइसक्यो, तर साराईको कोख रित्तै थियो। यो उनीहरूको लागि एउटा व्यक्तिगत दुःख मात्र थिएन, समाज र संस्कृतिले पनि उनीहरूमाथि एउटा ठूलो बोझ थपिदिएको थियो। 10 वर्ष सोच्नुहोस् त एकचोटि, परमेश्वरको बाचा पाएर आफ्नो सबै थोक छोडेर आएको 10 वर्षसम्म पर्खनु कति गाह्रो भयो होला है। यही लामो पर्खाइले उनीहरूभित्र निराशा र अधीरता बढायो। अनि यही दबावमा आएर सराईले एउटा यस्तो निर्णय लिइन् जसले सबै कुरा बदल्दियो। हो, यहीँनिर साराईको प्लान आउँछ। उनले के भनिन् भने, मेरो इजिप्टियली कमारी हागरसँग जानुहोस्, सायद उसैबाट हाम्रो परिवार बन्छ कि। त्यो बेलाको चलनमा यो कुरा ठिकै मानिन्थ्यो होला, तर यो एकदमै खतरनाक कदम थियो। कस्तो भने, छिटो पैसा चाहियो भनेर एकदमै महँगो ब्याजमा ऋण लिए जस्तो। तत्कारको लागि त समस्या टर्यो, तर भविष्यमा यसको मूल्य ठूलै चुकाउनु पर्ने थियो। अब प्लानले सुरुमा त काम गर्यो, हागार गर्भवती भइन्, तर यसको परिणाम एकदमै नराम्रो भयो। घरको पुरै माहौल, पुरै समीकरण नै बदल्यो। जुन योजना परिवार बनाउनको लागि थियो, त्यही योजनाले परिवारलाई भित्रभित्रै टुक्राउन थाल्यो। अनि सम्बन्धमा पहिलो दरार यहीँबाट सुरु भयो। जब हागारलाई थाहा भयो कि उनी गर्भवती छिन्, उनको स्ट्याटस नै बदलियो। अनि उनले आफ्नी मालिकनी सारालाई हेप्न थालिन्, तुच्छ ठान्न थालिन्। बस यहीँबाट सुरु भयो एउटा तीत प्रतिस्पर्धा जसले घरको पुरै शान्ति खोसिदियो। यो भनाइलाई हेर्नुहोस् त, कति शक्तिशाली छ। साराईलाई लाग्यो ममाथि अन्याय भयो र यसको दोष तपाईको हो। उनले तुरन्तै सबै दोष अब्राहममाथि खन्याइन्। यसले के देखाउँछ भने उनीहरूको आफ्नै सम्बन्धमा पनि कति ठूलो दरार आइसकेको रहेछ। जुन मान्छेले समाधान खोजेकी किन्, उही मान्छे अब दोष लगाउने मान्छे बनिन्। यहाँ हामी दुईजना महिलाको बिल्कुलै फरक फरक दृष्टिकोण देख्छौं। एकातिर साराई छिन्, जो आफूलाई अन्यायमा परेको, हेप्पिएको महसुस गर्दैछिन्। अनि अर्कोतिर हागार छिन्, जो गर्भवती भएपछि नयाँ शक्ति र हैसियत पाएको महसुस गर्दैछिन्। त्यो घर अब घर रहेन, त्यो त ईर्ष्या, घमण्ड र पीडाले भरिएको एउटा रणभूमि जस्तै बन्यो। अनि अब्राम, उनले त हात उठाए। परिस्थितिलाई सम्हाल्नुको साटो उनले सारालाई भने, लौ तिम्री कमारी तिम्रै हातमा छ, जे ठीक लाग्छ त्यही गर। अब्राहमको यो निर्णयले सिधै हागारलाई भाग्न बाध्य बनायो। यो कथाको एउटा एकदमै महत्त्वपूर्ण मोड हो। अब हागारको नजरबाट हेरौँ न। यो त सरासर दुर्व्यवहारको कथा हो, जसले उनलाई घर छोडेर भाग्न बाध्य बनायो। सोच्नुस् त, गर्भवती अवस्थामा एक्लै त्यो उजाड कठोर मरुभूमिमा उनको लागि त्यो कति डरलाग्दो क्षण थियो होला। तर कथा यही सकिँदैन। जब हागार आफ्नो जीवनको सबैभन्दा कमजोर, सबैभन्दा एक्लो अवस्थामा थिइन्, उनी त्यो उजाड स्थानमा एक्लै थिएनन्। हो, कथाको सबैभन्दा आश्चर्यजनक मोड अब आउँछ। परमप्रभुका दूतले सोधेको यो प्रश्नलाई ध्यान दिएर सुनौ त। उहाँले हागारलाई भागेकी दासीको रूपमा मात्र हेर्नु भएन, होइन, बरु उहाँले एउटा यस्तो व्यक्तिको रूपमा हेर्नुभयो जसको विगत छ र भविष्य पनि छ। उहाँले हागारलाई नामेली बोलाउनुभयो, उनको पहिचानलाई स्वीकार गर्नुभयो। साँच्चै भन्नुपर्दा उहाँले उनलाई देख्नुभयो। अब हेर्नुहोस्, स्वर्गदूतले उनलाई एउटा निकै गाह्रो आदेश दिनुभयो। आफ्नी मालिकनी कहाँ फर्केर जाऊ र उसको अधीनमा बस। तर यो आदेशसँगै एउटा अविश्वसनीय प्रतिज्ञा पनि थियो। यो केवल ज्यान जोगाउने वाचा मात्र थिएन, यो त उनको छोरा मार्फत एउटा विशाल राष्ट्र बन्ने वाचा थियो। तर यो भविष्यवाणी अलि जटिल छ है। इस्माएल, उसको नामको अर्थ हो परमेश्वरले सुन्नुहुन्छ।
जुन कुराले हागारको दुःख सुनियो भन्ने देखाउँछ। तर उसको जीवन सजिलो हुने छैन। ऊ जङ्गली गधा जस्तै स्वतन्त्र तर विद्रोही स्वभावको हुनेछ। मतलब यो बाचाले सजिलो जीवनको होइन, तर एउटा महत्त्वपूर्ण र अर्थपूर्ण जीवनको ग्यारेन्टी दियो। र यो कथाको क्लाइम्याक्स हो। हागार, जो एउटी तिरस्कार गरिएकी कमारी थिइन्, बाइबलको इतिहासमा परमेश्वरलाई नाम दिने पहिलो व्यक्ति बन्छिन्। सोच्नुस् त, अनि उनले यो नाम किन दिइन्? आफ्नो व्यक्तिगत अनुभवको आधारमा, किनकि उनको दुःखमा, उनको पीडामा परमेश्वरले उनलाई देख्नुभयो। कस्तो शक्तिशाली क्षण है यो! ल, अब यो कथाबाट हामीले सिक्न सक्ने केही मुख्य पाठहरू के हुन् त? हागारको यो निराशा, भेट र फिर्तीको यात्राबाट हामीले आफ्नो जीवनको लागि पनि केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौं। यहाँ 3वटा व्यावहारिक कदमहरू छन्। पहिलो, आफ्नो वास्तविकतालाई स्वीकार्ने। हागार आफ्नो दुःखबाट भागिन्, उनले सबै ठिक छ भनेर बहाना गरिनन्। दोस्रो, नयाँ दृष्टिकोणको लागि सुन्ने। स्वर्गदूतले उनलाई परमेश्वरको नजरबाट हेर्न सिकाउनुभयो। उनी भागेकी दासी मात्र होइन, एउटा महान राष्ट्रकी आमा थिइन्। र तेस्रो, एउटा उद्देश्य लिएर फर्कने। उनी हारेको मान्छे जसरी होइन, तर परमेश्वरको प्रतिज्ञा बोकेको मान्छे जसरी फर्किन्। र हो, हागारले त्यही गरिन्। उनले आज्ञा मानिन्, उनी फर्किन् र इस्माएललाई जन्म दिइन्, अनि परमेश्वरको प्रतिज्ञा पूरा हुन सुरु भयो। यो नाटकीय कथाको यो अध्यायता यहीँ सकिन्छ, तर यसको असर आज पनि जीवित छ। अब अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न। जब जीवनमा निराशाका क्षणहरू आउँछन्, जब एक्लो वा तिरस्कृत महसुस हुन्छ, त्यतिबेला कसले वा केले हामीलाई देख्छ? कसले हाम्रो मूल्यलाई बुझिदिन्छ? हागारको कथाले एउटा कुरा सम्झाउँछ, जीवनको सबैभन्दा अँध्यारो उजाड स्थानमा पनि हामीलाई देख्ने र सुन्ने कोही हुनुहुन्छ। यदि हागारको यो कथाले मन छोयो र यस्तै अरू कथाहरूको विश्लेषण सुन्न मन छ भने कृपया लाइक, शेयर र सब्स्क्राइब गरेर हाम्रो साथ दिनुहोला। जय मसीह।